यो यातायात सरकारले चलाएको छैन। मन्त्रीजी मजासँगले ठुलो ठुलो अरब र खरबको चाहिँ टेन्डर र चाहिँ बाटो सडकको पूर्वाधारको विषयमा त्यता मस्ती हुनुहुन्छ। यतापट्टिको हाम्रो यातायात क्षेत्रलाई असाध्यै टुहुरो बनाएको छ नेपाल सरकारले। आजबाट होइन, धेरै लामो समयदेखि हामी अलिअलि कुरा राख्यो भने सरकार धम्की दिन्छ, नेपालको यातायात क्षेत्र बनाऊ भनेर धम्की दिन्छ। खबरदारी गर्न पनि अनुरोध गर्न चाहन्छु। यसरी हुन्छ, यसरी चल्ने सधैँभरि यसै गरी हामी थुमथुमेर चल्ने अनि राजनीति गरिरहने, खालि कुर्सीको लडाइँ गर्ने, चालकको हैरान, यात्रुको हैरान, सवारीको हैरान, यो कसले देखिदिने, यो कसले बुझिदिने? अनि दसैँको मुखमा आएर जबराती अनि ताती यो आवाज, यो कुरा कति समयदेखि हामीले उठाएका छौँ। कमसेकम यो क्षेत्र बन्यो भने पनि किन सांसदमा जानु पर्यो, किन मन्त्रीमा जानु पर्यो? यही क्षेत्र नि मिनिस्टरभन्दा ठुलो चाहिँ नेपालको यातायात क्षेत्रलाई व्यवस्थित गर्ने भने जनताले वाह गर्नुहुन्छ। टिकट बिना तपाईँ जहाँ चढ्नुहुन्छ, तपाईँको दुर्घटना हुँदा पनि बिमाबाट आदि इत्यादि क्षतिपूर्ति केही पनि आउँदैन। स्वागत छ, नमस्कार। धन्यवाद, नमस्कार। अब बडा दसैँ नजिक आउँदैछ। तपाईँ यातायात व्यवसायीको वरिष्ठ उपाध्यक्ष, यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष। अब के छ यात्रुहरूको लागि प्रबन्ध, आम नागरिकहरूको लागि यात्रा गर्नको लागि के प्रबन्ध गर्दैछ यातायात व्यवसायीले, बताउनुहोस् त। यातायात व्यवसायीले गर्ने भनेको हजुर यो राष्ट्रिय महान पर्व विजयदशमी, दीपावली, छठ लगायतका पर्वहरूमा आम नेपाली यात्रुहरू राजधानी देश विदेश, तपाईँले अघि भनिसक्नुभयो, देश विदेश लगायत नेपालका मुलुकका मुख्य सहरहरूमा रहेका नेपालीहरूलाई लाने, ल्याउने, पठाउने व्यवस्थापन गर्ने काम यातायात व्यवसाय हामीले नै गर्ने हो र परम्परा समयदेखि हामी गर्दै पनि आएका हौँ र त्यसको चाहिँ अब हामी सङ्घारमा छौँ। राष्ट्रिय पर्वहरू नजिक तपाईँले भने जस्तो आइरहेका छन्। 28 गते घटस्थापना र कार्तिक 7 गते टीका। यो वर्ष असाध्यै बिरामी वर्ष जस्तो पनि छ। आर्थिक डमाडोल छ, आर्थिक परिस्थितिले सबैको मनस्थिति बिग्रेको अवस्था छ, चौपट छ, राज्यको अवस्था चाहिँ भयावह छ, असाध्यै भयावह छ। यो चाहिँ कुनै लुकाएर आफ्नो परिवारको कुरा, आफ्नो देशभित्रको कुरा मजासँगले चाहिँ खुलेर हामीले गर्नु पनि पर्छ। आर्थिक अवस्था असाध्यै जर्जर अवस्था हुँदाहुँदै पनि यो महान राष्ट्रिय ऐतिहासिक चाड पर्व आम नेपाली नागरिकले एकदमै जस्तोसुकै केही नपाए पनि नखाए पनि आफ्नो घर गन्तव्यमा जानेर आफ्ना मान्यजनहरूलाई भेटघाट गर्ने, मान्यजनहरूलाई आशीर्वाद लिने र आफ्ना साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्ने यो असाध्यै महत्त्वपूर्ण पर्व भएको हुनाले यो पर्वको लागि हामी अगाडि बढिरहेका छौँ। अब दसैँको समयमा थप चाहिँ यात्रुवाहक सवारी साधनहरू चाहिँ थप्नुपर्ने हुन्छ। यो कतिबाट सुरु हुँदैछ, कसरी थप्दै हुनुहुन्छ तपाईँहरू? कतिसम्म चाहिँ यात्रुहरूलाई राजधानीबाट बाहिर पठाउने अथवा चाहिँ देशका मुख्य सहरहरूबाट विभिन्न ठाउँमा पठाउने चाँजो तपाईँहरू मिलाउँदै हुनुहुन्छ? पक्कै पनि असाध्यै महत्त्वपूर्ण प्रश्न, किनभने निकै लामो समय करिबन हप्ता दिनभन्दा पहिलादेखि गएको असोज 5 गतेदेखि होइन, माननीय हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्री प्रकाश ज्वालाको अध्यक्षतामा सरकारवाला सबै निकाय, इभन प्रदेश मन्त्री समेत, प्रदेश सचिव, हाम्रो चाहिँ सङ्घीय मन्त्रालयका सचिव, सहसचिव, उपसचिव, सडक विभागका प्रमुख, यातायात व्यवस्था विभागका महानिर्देशक, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, मजदुर ट्रेड युनियन, उपभोक्तावादी नेताहरू, सञ्चारकर्मी सबै बसेर सिंहदरबारमा असोजको 5 गते हामी छलफल गऱ्यौँ। मन्त्री एकदमै 36-37 जनाको उपस्थिति, 66 जना लगभग उपस्थिति त्यहाँ थियो। सबै निकायको, ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायत सबैको उपस्थिति त्यहाँ थियो कि यो राष्ट्रिय पर्व एउटैले मात्रै सम्पन्न गर्न सक्दैन। त्यो मानेमा पनि सबैको सहभागिता सहितको बैठक थियो र त्यो बैठकले असोज 5 गतेको बैठकले यातायात व्यवस्था विभागका महानिर्देशकको चाहिँ संयोजकतामा एउटा कमिटी बनेको थियो। त्यो कमिटीसँग छलफल गरेर सबै भएको परिस्थितिको बारेमा प्रतिवेदन पेश गर्ने। त्यो 5 गते हामीले किन चाहिँ छलफल घनीभूत हुन चाहिँ सकेन, निष्कर्षमा निस्किन सकेन भने मुलुकको चाहिँ सडक बाटो आदि इत्यादि अवस्था, यातायात क्षेत्रको चाहिँ अहिले मैले भने आर्थिक मन्दी लगायतको परिस्थितिले तहस नहस भएको सञ्चालन व्यवस्था र चाहिँ मुलुकमा चाहिँ निकै ठुलो परिवर्तन, यातायात क्षेत्रमा ठुलै परिवर्तन ल्याउँछु भनेर गरिएको सिन्डिकेट माथिको चाहिँ प्रहारले नेपालको यातायात क्षेत्र तहस नहस र खरानी भएको अवस्था थियो। त्यो अवस्थाका विषयमा पनि हामीले छलफल गऱ्यौँ र कुनै पनि सरकारले आज वास्तवमै भन्ने भने दुःखका साथ भन्नुपर्छ, सिंहदरबार यहीँ छ, भोलिबाट चाहिँ कार्तिक के भन्छ असोजको 22 गतेबाट
अग्रिम बुकिङ खुल्ला हुँदैछ। त्यो हामी पछिल्लो अवस्थामा गएर यातायात व्यवस्था विभागमा पटक पटक औपचारिक अनौपचारिक मन्त्रीसँग विभागसँग सबैसँग बसेर हामी छलफल गऱ्यौँ र कार्तिकको 7 गते टिका हो होइन, भोलि भनेको असोज 22 गते हो होइन, असोज 22 गते भोलिबाट अग्रिम बुकिङ खुल्ला हुँदैछ। यी सबै विषयमा हामीले छलफल गऱ्यौँ। हामीले कुरा गऱ्यौँ बाटो सडकको अवस्था हेर्नुहोस् मान्य मन्त्रीज्यू, कि अहिले सामान्य अवस्थामा काठमाडौँबाट के भन्छ भने नौबिसे लगायतका बाटाहरू र काठमाडौँ नाकाबाट निस्किने सडकहरू होइन, यता चाहिँ नुवाकोटतर्फ जाने सामाकोशी हुँदै टोखा छरे र पासाङ लामोको बाटो भयो, यतातिर चाहिँ अरनिको राजमार्ग हुँदै विभिन्न जिल्लाहरूमा जाने बाटो भयो, त्यसै गरेर बिपी राजमार्ग हुँदै बर्दिवास हुँदै पूर्वाञ्चल क्षेत्र जाने र काठमाडौँ नागढुङ्गा र अनि त्यसै गरेर बल्खुबाट जाने विभिन्न नाकाहरूका बाटोहरू अहिले बर्सातको कारणले ठुला खाल्डाखुल्डी परेका छन्। त्यसकारणले दुर्घटना पनि न्यूनीकरण गर्नुपर्ने कन्डिसन छ भने सबैभन्दा जटिल अवस्था होइन, मुलुकभरिका ग्रामीण क्षेत्रका बाटा सडक आदि इत्यादि त के भन्छ भने बर्सातको कारणले बिग्रिने पहिला पनि हुन्थ्यो, त्यो अझ बेसी भत्केका अवस्थाहरू छन्, ठुल्ठुला पहिरोहरू गएका ठाउँहरू छन्, बाटो अवरुद्ध भएर अहिले नै चाहिँ विषम परिस्थितिहरू छ। त्यो हुँदै पनि त्यो कुरालाई पनि हामीले गम्भीर ढङ्गबाट ध्यान आकर्षण गराएका छौँ। र के भन्छ भने अर्को सबैभन्दा अप्ठ्यारो परिस्थिति, अब यो यातायात व्यवसायले किन चाहिँ सरकारसँग बार्गेनिङ गरिरहे, किन चाहिँ यत्रो कुरा गरिरहे, किन यत्रो समय लगाइरहे भन्ने कुरा पनि सञ्चार माध्यमहरूमा आए। म आउँछु तपाईँलाई ठ्याक्कै। त्योभन्दा अगाडि प्रश्न, तपाईँ यातायात मन्त्री प्रकाश कुमार ज्वालासँग तपाईँले भेटघाट गर्नुभयो, विभिन्न क्षेत्रका विभिन्न सङ्गठनका सरकारवाला निकायहरू गोलमेज सम्मेलन हाम्रो छलफल गर्नुभयो। यो छलफल गर्दै गर्दा यो आर्थिक वर्षको चाहिँ अब बजेट ओपनिङ भएको छैन होइन, विकास निर्माणका कामहरूमा पनि बाटो चाहिँ मर्मत सुधार गर्ने काम पनि ठप्प छ, त्यसमाथि यो असोजमा पनि झरी परिरहेको र बाटो बिग्रिरहेको यो देखिरहेका छौँ। यो दुरवस्थाको विषयमा मन्त्रीज्यूलाई जानकारी गराउनु भयो तपाईँले? यही हो कुरा। तपाईँ सुनौलो नेपाल टेलिभिजनले आज असाध्यै राम्रो प्रश्न पनि गर्नुभयो। हामीले यसैको लागि लडिरहेका थियौँ कि नेपाली आम यात्रुवर्गको र सबै नेपालीहरूको यो आवाज यो बोली कति ठाउँमा फुटेजहरू छन् कि सडकलाई मुख्य प्राथमिकता हामीले राखेका थियौँ, तर भाडा आदि इत्यादि विषय कहाँ लगेर एङ्गलमा लगेर जोडिएको छ, त्यो अन्याय भएको छ, त्यो कुरा म गर्छु। र यो कुरा के भन्छ भने अहिलेकै अवस्थामा तपाईँ यो चाहिँ काहीँ नभएको जात्रा हाँडी गाउँ, तपाईँ नारायणघाटदेखि बुटोलको बाटो 114 किलोमिटर बाटो, आज एउटा सवारी करिब नारायणघाटबाट आधी देश त त्यतापट्टि छ, आधी देश नेपालको हाम्रो देश आधीभन्दा अलिक बेसी देश नारायणघाटदेखि उता छ। त्यो ठाउँको बाटो होइन 3-4 वर्षदेखि ठेकेदारहरूले विभिन्न आफ्ना र सरकारको चाहिँ विभिन्न समन्वयकारी भूमिकाको आफ्ना बार्गेनिङको कारणले गर्दा यति लामो समय रह्यो, त्यसलाई चाहिँ स्तरोन्नति गर्न यति ढिला सुस्ती भयो होइन। अन्य देशमा भए त्यति बाटो बनाउनलाई कति समय लाग्थ्यो भन्नै परेन। अब त्यसै गरेर तपाईँको चाहिँ मुङलिनबाट पोखरा एउटा अर्को ठुलो क्षेत्र जाने एउटा पर्यटक नगरी पोखरा, बागलुङ, मुक्तिनाथ र के भन्छ भने यता विभिन्न जिल्लाहरू स्याङ्जा लगायतका विभिन्न क्षेत्रहरू हुँदै जाने होइन, त्यहाँ के भन्छ भने 80 किलोमिटर बाटो अस्तव्यस्त छ। त्यहाँ मित्र, त्यहाँ हाम्रा यात्रुहरू, सवारीमा चल्ने यात्रुहरू कतिको ढाडहरू के भन्छ त्यो बाटोको जिगज्यागको कारणले गर्दा ढाड भाँचेको छ, घाइते बनेका छन्। त्यो घाइतेको उपचार बाध्य भएर यातायात व्यवसायले गर्नु पर्छ। यस्तो अराजकता, म तपाईँलाई अर्को कुरा भने त्यहाँ मैले थोरै रोकेँ यहाँलाई, यहाँबाट बुटोल जानु पर्यो भने, यहाँबाट चाहिँ पोखरा जानु पर्यो भने, बसमा यात्रा गर्नु पर्यो भने यात्रा गरेर सकेपछि पेन किलर खाएर सुत्नुपर्ने अवस्था छ अहिले। त्यो यहाँहरूले जान्नु भएको छ, तपाईँ सञ्चारकर्मीले जान्नुभएको छ, तपाईँ आम यो सवारी चढेर हिँड्ने यात्रुहरूले जान्नुभएको छ। सञ्चारकर्मीको प्रत्येकको आँखा नजर त्यहीँ छ, पक्का त्यसमा दुई मात्रै छैन, पेन किलरै खानुपर्छ। मानिसले पेन किलर खाने भयो, सवारी साधनको आयु नि घटेको छ, त्यहाँ टायर पड्केको छ, स्प्रिङ पट्टा भाँचिएको छ होइन, बडीहरूमा चाहिँ त्यसको चाहिँ ठुलो समस्याहरू आउने गर्छन्, डाङ्गा र डुङ्गा गरेर गाडी हिँड्नुपर्ने अवस्था छ होइन, यात्रुहरू कोलाहल ढङ्गबाट हिँड्नु परेको छ। यस्तो किसिमको बाटोहरू असाध्यै गाह्रो छ। त्यहाँ करिबन 6-7 घन्टा लाग्छ होइन, महाकाली पुग्नुपर्छ गाडी, जुम्ला पुग्नुपर्छ गाडी चाहिँ डोल्पादेखि रुकुम, सल्यान र चाहिँ के भन्छ भने प्युठानदेखि के भन्छ रुकुम पुग्नुपर्छ गाडी। त्यस कारणले यो सुदूरपश्चिमका विभिन्न बझाङदेखि के भन्छ डडेलधुरा विभिन्न ठाउँ, कैलाली सबै क्षेत्र पुग्नुपर्छ, यता दाङ पुग्नुपर्छ, हरेक ठाउँमा जाने
होइन बुटोल अर्घाखाँची गुल्मी लगायतका सवारी जानको लागि 7-8 घन्टा त त्यहीँ हल्लिन्छ गाडी, त्यहीँ हल्लिन्छ। त्यहाँ यात्रुवाहक मालवाहक सवारी साधन हल्लिँदा चालकको हैरान, यात्रुको हैरान, सवारीको हैरान, यो कसले देखिदिने, यो कसले बुझिदिने? अनि दसैँको मुखमा आएर जबराती अनि ताती यो आवाज, यो कुरा कति समयदेखि हामीले उठाएका छौँ। त्यस कारणले म यो सुनौलो टेलिभिजन, म सिंहदरबारकै छेउमा बसेर म कुरा गरिरहेको छु। सिंहदरबारलाई देखेर दुःख लाग्छ, असाध्यै दुःख लाग्छ। एउटा सम्मानित ठाउँ हो, तर सिंहदरबारले नेपालको यातायात क्षेत्र, सार्वजनिक के भन्छ सवारी साधन, यात्रुहरूलाई अत्यन्त भरपर्दो ढङ्गबाट सर्वसाधारण जनताले प्लेनभन्दा विश्वासिलो के भन्छ सडकबाट हिँड्ने सडक भाग सवारी साधनलाई असाध्यै व्यवस्था, यति व्यवस्था कि यसको साँच्चै नै छैन, साध्य नै छैन। जे गरे सरकारले यो यातायात चलाएको छैन, यो यातायात सरकारले चलाएको छैन। जे गरेका छौँ हामी व्यवसायीले आफै चलाएका छौँ, आफै गुडेको छ। टायर छ, स्टिङमा चालक बस्छन्, गाडी आफै गुडेर गएको छ, आफै चलाइएको छ। केही नीति स्थिति केही छैन। लाइसेन्सको परिस्थिति हेऱ्यो भने डमाडोल छ, विभागमा हेऱ्यो भने डमाडोल छ। अहिले त प्रदेश र स्थानीय सरकार सङ्घ र आदि इत्यादिको लडाइँ छ, बाजो छ। स्थानीय सरकारले भन्छ मेरो काम पर्छ, प्रदेश सरकारले भन्छ मेरो पर्छ भन्छ, सङ्घीय सरकारले भन्छ मेरो पर्छ। लडाइँ छ, साँडेको जुधाइ बाछाको बिचाइमा नेपालको यातायात परेको छ। आज चाहिँ नि अनुमानित 4 लाख सवारी साधन, यो रेकर्ड निकै लामो समयदेखिको रेकर्ड हो। र अनुमानित मालवाहक यात्रुवाहक सवारी साधन देशभरि 12-15 लाख चाहिँ प्रत्यक्ष अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ रोजगार दिएको यो यातायात क्षेत्र, 40-45 लाख खाडी मुलुक जानका लागि रोकेको यातायात क्षेत्रलाई सरकारले यति ठुलो नजरअन्दाज गरेको छ। हामी असाध्यै दुखी छौँ, असाध्यै पीडित छौँ। सरोज छिटौला, तपाईँले म अनुरोध गर्न चाहन्छु, सरोज छिटौला नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको अहिले वरिष्ठ उपाध्यक्ष, म तलदेखि चाहिँ आइरहेको व्यक्ति, कोषाध्यक्ष हुँदै महासचिव हुँदै विभिन्न तहमा बसेर आइयो। यो आवाज कति बोल्ने हजुर, अब नेतृत्वको पनि दावेदार त्यो त समय र कथाले पक्का पनि त्यो मागेर आइरहेको छ, आउँछ त्यो समयमा होइन। त्यो तर दुःख लाग्छ के यतिको समय जीवनै यातायातमा बिताइयो। नेपालको यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित पार्नको लागि होइन अवरात्र ढङ्गबाट खटियो होइन। अवरात्र खटिरहँदा कमसेकम यो क्षेत्र बन्यो भने पनि किन सांसदमा जानु पर्यो, किन मन्त्रीमा जानु पर्यो? यही क्षेत्र नि मिनिस्टरभन्दा ठुलो चाहिँ नेपालको यातायात क्षेत्रलाई व्यवस्थित गर्ने भने जनताले वा गर्नुहुन्छ भन्छन्, व्यवसायले वा भन्छन्, कर्मचारी मजदुरले वा भन्छन्, तर कुनै क्षेत्रबाट पनि वा पाएन। न तपाईँ सञ्चारकर्मीले वा भन्नुहुन्छ हामीलाई, न चाहिँ यात्रु खुसी छन्, न उपभोक्ताहरू चाहिँ यात्रु उपभोक्ता खुसी छन्, न चाहिँ घरमा परिवारै खुसी हुन्छन्, न सरकारको त के कुरा गर्ने। अनि भौतिक पूर्वाधारमा लगेर जहिलेसुकै लगेर यातायात मन्त्रालय राखेको छ। मन्त्रीजी मजासँगले ठुलो अरब र खरबको चाहिँ टेन्डर र चाहिँ बाटो सडकको पूर्वाधारको विषयमा त्यता मस्ती हुनुहुन्छ। यतापट्टिको हाम्रो यातायात क्षेत्रलाई असाध्यै टुहुरो बनाएको छ नेपाल सरकारले। आजबाट होइन, धेरै लामो समयदेखि टुहुरोको अवस्थामा छौँ। यो बाध्य भएर अब उहाँ के को खेलमा त्यो त मैले अब थाहा भएन। तर यातायातलाई जब सङ्कट पर्छ हामीलाई बोलाउने, जब सङ्कट पर्छ हेर्नुहोस्, नाकाबन्द, महाभूकम्प, कोभिड लगायत विभिन्न चाडपर्वहरू र प्राकृतिक प्रकोप हुँदा नेपालमा अत्यन्त सङ्कट पर्दाखेरि यी चेहराहरूले कति दुःख गरे, कति मेहनत गरे। त्यो बेलामा सरकारले हामीलाई खोज्छ, त्यो बेलामा हामीलाई सरकारले बोलाउँछ, खोजी ल्याउँछ। अनि हामी अलिअलि कुरा राख्यो भने सरकार धम्की दिन्छ, नेपालको यातायात क्षेत्र बनाऊ भनेर धम्की दिन्छ। म अनुरोध गर्न चाहन्छु, यो सुनौलो टेलिभिजन मार्फत यो राष्ट्रिय महान पर्वको सङ्घारमा हामी छौँ। हामीले सरकारसँग मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीतको पनि म याद गर्न चाहन्छु। किनभने बाध्य भएर जनतालाई हामी दुःख नदिउँ होइन। अहिले नै हाम्रो चाहिँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको भर्खरै केन्द्रीय समितिको बैठकले 17वटा चाहिँ एजेन्डामा चाहिँ 15वटा के भन्छ 17वटा चाहिँ 17 बुँदे माग चाहिँ हामीलाई चाहिँ पेस गर्नको लागि केन्द्रीय कमिटीले माइनट दिएको थियो। त्यो माइनट अनुसार हामीलाई धेरै गाह्रो थियो। तर के भन्छ भने यो मुखमा सरकारसँग जुधिरहँदा साँडेको जुधाइ बाछाको मिचाइमा जनताहरू यात्रुहरू पर्नुहुन्छ भनेर पनि बाध्यात्मक परिस्थिति अनुसार सरकारलाई हामीले एउटा ध्यानाकर्षण पत्र पनि हामीले बुझाएका छौँ। प्राइम मिनिस्टरलाई पनि हामी बुझाउँछौँ, बुझाउने काम हो। तर हामी दुःखका साथ भन्छौँ सरकारले यातायातलाई प्राथमिकतामा राखेन। मेरो एउटा प्रश्न, जस्तो देश आर्थिक रूपमा छ भनेर अगाडि पनि पृष्ठभूमिमा हामीले जोड्यौँ,
जनतासँग यति बेला पैसा छैन, मनीलेस पिपल भएका छन् होइन नेपाली नागरिकहरू। अब यो स्थितिमा घर जानु पर्यो, टीका ग्रहण गर्नु पर्यो, जस्तो सकिन्छ आफ्नो दक्ष अनुसार चाहिँ दसैँ मनाउनु पर्यो। यो स्थितिमा भाडा दर बढ्यो भने त आम यात्रुलाई सङ्कट पर्ने भयो। त सेवामूलक भावले पनि त तपाईँहरूले हेर्नु गर्नुभयो। यहाँलाई जीवनभर हामीले के भन्छ भने सेवा गर्ने ठाउँमा जीवनभर हामी सेवै गरेका छौँ। राज्यको काम हो सबै जनतालाई सुविधा दिनुपर्ने। व्यवसायीलाई को अभिभावक पनि सरकार हो, पब्लिकको यात्रुको सबैको अभिभावक सरकार हो। सरकारले कहाँ के दिनुपर्छ भन्ने कुरो सरकारको कुरा हो। हाम्रो तबाट दिने कुरा हामीले कुनै कसर बाँकी राखेका हुँदैनौँ, हामीले दिनै राखेका हुन्छौँ। तर भाडा त जो कुरा गर्नुभयो के भन्छ भने पेट्रोलियम पदार्थको चाहिँ जो 2065 सालमा वैज्ञानिक भाडा सरकारले आफै निर्धारण गरेको भाडा हामीले निर्धारण गरेको भए पनि अलग कुरा हुन्थ्यो। गरेको कुरालाई करिबन चाहिँ 2078 साल चाहिँ असार 28 गते माननीय मन्त्री वसन्त नेम्बाङ ज्यूको चाहिँ नेतृत्वले उहाँ मिनिस्टर हुँदा मन्त्री हुँदा चाहिँ 9 वर्षको अवरुद्ध भएको भाडा धेरै लडाइँ गरेर धेरै बुझाएर मात्रै त्यो निर्णय भयो। त्यो निर्णय भएर अहिले 2 वर्षसम्म फेरि ग्याप भयो। 2 वर्षसम्म ग्याप भएर पेट्रोलियम पदार्थ त्यही 78 सालमा पेट्रोलियम पदार्थबाट 35% र चाहिँ अन्यबाट 65% बाट दुईटा चाहिँ मापदण्ड सरकारले बनाएको थियो। वार्षिक रूपमा समायोजन हुने 65%, पेट्रोलियम पदार्थबाट तलमाथि हुँदा भाडा घट्ने बढ्ने, त्यो दुईटै कुरालाई चाहिँ स्वचालित प्रणाली बनाइयो र त्यो पेट्रोलियम पदार्थको एउटा लेयर चाहिँ क्लियर भएर हिँड्यो। जो 65% छ 65% 2 वर्षदेखि अवरुद्ध सरकार के गरेर बसेका छौँ भन्ने हाम्रो प्रश्न हो। यो जनताको प्रश्न होइन, यो यात्रुको प्रश्न होइन। सरकारले चैत्र के भन्छ भने चैत्र मसान्तमा समायोजन गर्ने 65%लाई समायोजन गर्ने भनेर फाइल डकुमेन्ट यातायात व्यवस्था विभागले रेडी गरेर राखेको छ। अनि त्यो काम केही पनि नगर्ने, अनि दसैँको मुखमा आएर तपाईँहरू अरू बेला कहाँ जानुभएको थियो होइन, तपाईँहरू अरू बेला कहाँ जानुभएको थियो, अनि दसैँको मुखमा आएर यो कुरा गर्ने भन्ने पनि केही माननीय मन्त्रीहरू देखियो। दुःख पनि लाग्यो, हामीलाई असाध्यै दुःख पनि लाग्यो। म अनुरोध गर्न चाहन्छु र हामीले खालि दसैँको मुखमा आएर बोलेका थियौँ, यातायातका समस्या आएर दसैँका मुखमा बोलेका थियौँ। जीवनै यसमा गएको छ र मूल नीति के भन्छ भने मूल नीति बनाइदिने कहाँ हो त? सरकारले बनाइदिने हो नि। यातायात सञ्चालन विधिमा सरकारले जानेको त छैन, तर हामीले दिएका र विज्ञहरूले दिएका राम्रा सुझाव आज सर्वोच्चलाई 35 वर्ष भयो यातायातमा। 35 वर्ष बिताइरहेका मान्छेले त केही बुझेको होला नि त, यातायात त केही जानेको होला नि त। त्यस्ता मान्छेले दिएको आज राजनीति गरेर हामी यति वर्ष राजनीति गऱ्यौँ, 20 वर्ष राजनीति गऱ्यौँ, 30 वर्ष राजनीति गऱ्यौँ, 35 वर्ष हामीले पनि त 35 वर्ष गर्ने। असाध्यै यो मुलुकका राजनीतिक पार्टीहरूलाई म सम्मान गर्छु। तपाईँहरूबाट हामीलाई धेरै नै अन्याय भएको छ। राजनीतिक पार्टीको हामीले खोल ओढेका छौँ। फेरि हामीले नै खोल ओढेका छौँ राजनीतिक पार्टीहरूको। यसले होइन, हम अब के गरेका छौँ त्यो अब मैले नगरौँ। राजनीतिक पार्टीको खोल ओढेर राजनीतिक पार्टीले हामीलाई चाहिँ यस्तो तरिकाले प्रयोग गरे। म सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु 62-63 आन्दोलनमा स्वर्गीय आदरणीय गिरिजाप्रसाद कोइरालाले के भन्छ भने नेपालको यातायात क्षेत्र अगाडि नयाँ आन्दोलन अब सफल हुन नसक्ने भयो, तपाईँहरूको आन्दोलनभरिको ब्याजहरू मिना गर्छौँ, सडकमा आइदिनुहोस्, देशभरिका सवारी साधन घरमा थन्काइदिनुहोस् र तपाईँहरू पनि हुमिनुहोस् भनेर मुलुकको परिवर्तनको लागि नेपालका यातायात व्यवसायले के कुर्बानी गरेन। विभिन्न जनयुद्ध, मधेस आन्दोलन, तराई आन्दोलन, पहाड आन्दोलन, के आन्दोलन, सबै जाति जनजाति सबै कुरामा आज नेपालको यातायात क्षेत्रलाई युज गरियो। यो अब दसैँको पिरियडमा मूल्य वृद्धि हुन्छ कि हुँदैन? अब मैले अघि यहाँलाई भने मैले मुटुमाथि ढुङ्गा राखी भने नि हाँस्नु परेको छ, गीत छ। मैले किन भने होला मुटुमाथि भाडा समायोजन हुनुपर्ने पेट्रोलियम पदार्थको अस्ति जो मूल्य वृद्धि भयो त्यो हुँदा 12 रुपियाँ हुन्थ्यो, अटोमेटिक भाडा वृद्धि हुन्थ्यो। सबैभन्दा त्यो बिहान त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा सबैभन्दा ठुलो आवाज नेपाल यातायात राष्ट्रिय महासङ्घले हामीले दिएका छौँ। म आफै सर्वोच्चलाई एउटा ट्राफिक सप्ताहको मूल्य वृद्धि तत्काल फिर्ता गर्नुपर्छ। यो राष्ट्रिय महान पर्वमा नेपाली जनता आक्रान्त छन्, सबै आर्थिकले तहस नहस बनेका छन्। कोही मान्छेको मनस्थिति पनि यहाँ बाध्य भएर हाम्रो एउटा ऐतिहासिक पर्व भएको हुनाले जानुपर्ने हो, नत्र कुनै मनस्थितिमा छैन। होइन, म तपाईँलाई भने अहिले जुन भाडा समायोजनको हुनुपर्ने हो त्यो जुन हल्ला चल्यो बढाउँछन्। तर हामीले आम नेपाली यात्रुहरूलाई यो राष्ट्रिय महान पर्वको अवसरलाई, यो परिस्थितिलाई, यो आर्थिक चाहिँ के भन्छ असाध्यै ठुलो अस्तव्यस्त परिस्थितिलाई, मानिसको मनस्थिति बिग्रिने
परिस्थितिलाई मध्यनजर राखेर यो अहिलेको चाडपर्व जो समायोजन हुने भाडा सरकारले होइन हामीले नै अहिले पर्दैन। भाडा समायोजन तपाईँहरूले के भन्छ भने यो चाहिँ नि हामीले एउटा ध्यानाकर्षण पत्र बुझाएका छौँ। चाड एकदमै बिल्कुलै सरकारले कुनै ठुलो कुरो नगरे हुन्छ एकदम। अहिले भाडा समायोजन नभए जे भाडा छ हाम्रा सवारी साधनको वर्ग अनुसारको जुन किसिमका सवारी साधनको मापदण्ड तोकिएको छ, नर्मल गाडी छ, डिलक्स गाडी छ, सुपर डिलक्स छ, एसी गाडी छन्, विभिन्न क्याटेगोरीका जो गाडीहरू मापदण्ड अनुसारको गाडीको जे भाडा छ, हिजो जे भाडा लिएको छ, पर्सि 22 गते खुलीदेखि सुरु भइरहँदा त्यही भाडामा बोक्नलाई हामीले देशभरिका यातायात व्यवसायलाई हामीले अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ कि सडकको कारणले समयमा गाडी काठमाडौँ आइपुग्दैन, समयमा पुग्दैन। त्यहाँमाथि के भन्छ भने यति ठुलो भने नि 6 रुपियाँ त हाम्रो के भन्छ पेट्रोलियम पदार्थको मूल्य वृद्धिको अस्तिको योभन्दा अस्ति विड्रो त 6 भयो, त्योभन्दा 6 पहिलाको थियो, त्यो बाँकी नै छ, 65% त्यसै बाँकी छ। त्यस कारणले अन्याय गर्नु हुँदैन। जे यता म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अझ सरकारले जे हो यातायात व्यवसायले महान काम गरे भने हिजो मन्त्रीजीले त्यति कुरा पनि बोल्न सक्नु भएन, भलै बोल्नु होला कि नबोल्नु होला मलाई थाहा छैन, तर यातायात व्यवसायले प्रत्येक वर्ष आएर दसैँमा राम्रो काम गरेको छ, तपाईँहरूलाई बधाई छ, शुभकामना छ भनेको भए तपाईँलाई ढाडस नै। अब उहाँले त्यो भने पनि नभने पनि हामीलाई आम नेपाली नागरिकले, यात्रुहरूले होइन, आम यात्रुवर्गहरूले, जनताले हामीलाई मनमा नै के भन्छ भने यातायात व्यवसायले होइन हामीले हाम्रो गच्छे अनुसारको यो काम सरकारले इनिसिएसन सबै कुराको लिनुपर्ने। मैले भने नि सडकको पनि जिम्मा हामीले लिनुपर्ने, बाटोको ट्राफिकको सुरक्षाको, कुनै के को मान्छे एउटा दुर्घटना भयो भने चालकले लगेर पल्टायो भनेको छ, बाटो यहाँदेखि थानकोटदेखिको नागढुङ्गादेखिको बाटो मेची महाकाली अस्तव्यस्त छ, सबै ठाउँमा अस्तव्यस्त छ। त्यस कारणले यो सबै विषयको ध्यानाकर्षण भएको छ र हिजै मात्रै माननीय मन्त्री प्रकाश ज्वालाजीकोमा खैर जे भए पनि हाम्रो सम्मानित अब सिंहदरबार सम्मानित मन्त्री अब हामीले नमान्ने भन्ने कुरै आएन। त्यहाँ कुरा छलफल भइसकेपछि अनि यातायात व्यवस्था विभागमा हामी हिजो बेलुका साँझ पनि गएर हामीले छलफल गरेर अब रह्यो 22 गतेबाट अग्रिम बुकिङ खुल्ला गर्ने त भनियो, अब त्यसको व्यवस्थापन कसरी जाने भन्ने कुरामा हाम्रो गहन हिजो छलफल भएको छ। कति सवारी साधनको संख्या थप्ने, राजधानीबाट बाहिर जाने, त्यो विषयमा छलफल हुन बाँकी नै छ। यो कुरामा तपाईँलाई प्रश्न पार्न सक्छु, तपाईँलाई संख्या थप्ने, एसी गाडीको संख्या थप्ने, यो विषयमा छलफल हुन बाँकी। तपाईँलाई म यो प्रश्न अब छलफलै गरे पनि सरकारसँग के छ विचारा, हिजो बैठकमा बस्दा होइन, बैठकमा सरकारसँग बैठकमा बस्दा सरकारसँग के छ र होइन। के भन्छ हाम्रो मन्त्रालय यातायात मन्त्रालयले संसदीय समितिमा सुनिहाल्नुभयो, बाटो बनाउने पैसा छैन मन्त्रालयसँग, पैसाको गुहार गरेको पनि सुन्नुभयो। देशभरिको होइन भुक्तानीको त्यो अर्को कुरा, फेरि निर्माणहरूको अर्कै कुरा छ। त्यस कारणले हामी ठुलो चपेटामा परेका छौँ, सवारी साधन ठुट्टो भएका छन्। धुलीखेलमा अस्ति चाहिँ मन्त्रीको गाडी रोकेर जुलुस गरिरहेको थिएँ। म त अनुरोध गर्न चाहन्छु नेपालभरि कुनै पनि ठाउँमा बाटो बिग्रिएको छ, जुन ठाउँमा चाहिँ मन्त्रीहरू, जुन ठाउँमा सांसदजीहरू पुग्नुहुन्छ त्यहाँ बाटो बिग्रिएको छ, तपाईँहरूले के गर्नुभयो भने तपाईँले चाहे चाहिँ स्थानीय सरकार हो चाहे प्रदेश सरकारको भागमा पर्छ, जसको भागमा जुन सडक पर्छ त्यहाँ तपाईँहरूलाई आम नेपाली नागरिकलाई म यात्रुहरूलाई खबरदारी गर्न पनि अनुरोध गर्न चाहन्छु। यसरी हुन्छ, यसरी चल्ने सधैँभरि यसै गरी हामी थुमथुमेर चल्ने अनि राजनीति गरिरहने, खालि कुर्सीको लडाइँ गर्ने। हेर्नुहोस् त कोशीको हालत, कोशी प्रदेशको हालत हेर्नुहोस्, विभिन्न प्रदेशको कहिले लुम्बिनी भनेको छ, कहिले कर्णाली भनेको छ, कहिले गण्डकी भनेको छ। यस्तो लडाइँ र चाहिँ मै जीवन बिताइदिने नेपाली जनताको हजारौँ मान्छे चाहिँ एयरपोर्टमा लाम लस्कर लगाइदिने राज्यको चाहिँ प्रष्ट नीति नहुँदाखेरि त्यस कारणले यो मेरो आक्रोश छैन, यो आम नेपाली प्रतिनिधित्व गर्दै म एउटा नागरिक पनि हो, म एउटा व्यवसाय मात्रै होइन। अब निर्धारित समय सकिन पनि लागेको छ, छुट्दा यसलाई महत्त्वपूर्ण प्रश्न गर्छु मैले। जस्तो कि अब यो दसैँको चाडबाडको बेला मनोमानी रूपमा कुनै सवारी साधनले भाडा असुलिरहेको हुनसक्छ यात्रुसँग। अब किनभने यात्रुलाई पुग्ने डेस्टिनेसनमा जानै परेको हुन्छ, गाडीहरूको फेला पर्दैन, अनि त्यो समयमा मनोमानी रूपमा भाडा चाहिँ असुल्ने गऱ्यो भने त्यसको लागि के कारवाही हुन सक्छ? म अनुरोध गर्न चाहन्छु सबै म अनुरोध गर्न चाहन्छु सबै किसिमको छलफल। आज शनिबार भयो, हिजो हामीले गरेका छौँ, भोलि पनि हामी गर्दैछौँ होइन। 22 गतेबाट सुरुवात हुने हो। त्यस कारणले हामी के भन्छ भने आन्तरिक रूपमा हाम्रा व्यवसायीहरूसँग छलफल भएको छ। राष्ट्रिय बसपार, गङ्गो बसपार लगायत सरकारले तोकिएका स्थानहरूबाट मात्र अग्रिम टिकट बुकिङ खुल्ला हुन्छ।
होइन राष्ट्रिय बस पार्क गङ्गो बस पार्कमा व्यापक रूपमा तयारी पनि बनेको छ। त्यहाँ परिचय पत्र सहितका पोसाक सहितका होइन कर्मचारीहरू र हेल्प डेस्क चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि भोलि मात्रै विभाग र हाम्रो पनि बसेर त्यसको व्यवस्थापन पनि सरकारले गर्दैछ। त्यसकारणले यात्रु नठगिउन्, पक्का पनि तोकिएको भन्दा त्यहाँ लिस्टहरू राखिन्छ। विभिन्न चाहिँ नि के भन्छ भने ठाउँहरू जो राखिँदैछ होइन, त्यो हेल्प डेस्कहरू राखिँदैछ। त्यहाँ भाडा सहितको वातावरण हामी गराउँदैछौँ र एउटा चाहिँ नि अब हामीले भनेका छौँ सरकारलाई त्यसको व्यवस्थापन हामी गर्छौँ। र तपाईँले अघि उठाउनु भएको थियो सवारी साधन के भन्छ भने आवश्यकता अनुसारको सवारी साधन, कुन रुटमा कति सवारी साधन चाहिन्छन् भन्ने त्यो र कुन क्वालिटीको गाडी चाहिन्छन् भन्ने माइक्रो छन्, बस छन्, मिनी बस छन् होइन, हाई क्वालिटीका सवारी साधनहरू पनि हाम्रा छन्। सबै होइन हो त्यही रह्यो टिकट व्यक्ति चाहिँ सिट भन्दा ओभर संख्या चढाउने हो नै। म अनुरोध गर्न चाहन्छु परिस्थितिलाई पनि सबैले बुझ्नुपर्छ। यात्रु आफू पनि चनाखो हुनुपर्छ। मैले फेरि भने आधिकारिक रूपमा तोकिएको काउन्टरभन्दा म फेरि तपाईँले यो कार्यक्रम मार्फत आधिकारिक ठाउँमा तोकिएको ठाउँभन्दा बाहिर र परिचय पत्र र पोसाक लगाएका भन्दा बाहिरबाट यात्रुले पनि टिकट काट्यो भने तपाईँ आफै ठगिनु भयो। त्यसको जिम्मा कसैले पनि लिँदैन। त्यो कहीँ दुर्घटना कहीँ के टिकट बिना तपाईँ जहाँ चढ्नुहुन्छ तपाईँको दुर्घटना हुँदा पनि बिमाबाट आदि इत्यादि क्षतिपूर्ति केही पनि आउँदैन। त्यस कारणले यति सचेत बनिदिनुहोस्, यति सचेत बन्नुहोस्, तपाईँ यात्रु पनि सचेत बन्नुहोस्। र म मेरा व्यवसायीहरूलाई, मेरा कर्मचारीहरूलाई, काउन्टरमा बस्ने कर्मचारी, चालक, सहचालक सबैलाई म अनुरोध गर्न चाहन्छु। सबैले यो के भन्छ भने सरकारले हामीलाई अन्याय गरिरहेको छ, त्यो कुरा हामी सरकारसँग जुधिरहेका छौँ। तपाईँहरू अन्यथा नगर्नुहोस्। हामी नेतृत्वमा बस्ने मान्छे अनवरत रूपमा हामी खट्ने मान्छे खटिरहेका छौँ। त्यस कारणले के भन्छ भने सवारी व्यवस्थापन लगायतका विषयमा र ठाउँ ठाउँमा खाना खुवाउँदाखेरि चाहिँ बासी खाना खुवायो, नराम्रो खाना खुवायो भन्ने कुराको आलोचना पनि हामीले खेप्नु परेको छ। त्यो विषयमा पनि म सबैलाई अनुरोध गरेर सबै होटेल र विभिन्न ठाउँमा खाना खुवाउने ठाउँमा म त्यहाँको स्थानीय प्रशासन, स्थानीय सरकार छ होइन, त्यही त स्थानीय प्रशासन, स्थानीय सरकारलाई म अनुरोध गर्न चाहन्छु। त्यहाँ अनुगमन हुनुपर्छ। केन्द्रीय अनुगमन कमिटी पनि बन्छ र सबै प्रदेशमा हामी प्रदेश भनेर अधिकार मात्रै माग्ने होइन, प्रदेशमा जनताको सुविधाको लागि अहिले यति ठुलो चाहिँ करिबन 15-16-17 लाख पब्लिक जनताहरू चाहिँ राजधानीबाट बाहिरिन्छन्। काठमाडौँ करिब खाली हुन्छ केही दिनको लागि। त्यस कारणले प्रदेश सरकारले आफ्नो भूमिका खेल्नु पर्यो, स्थानीय सरकारले आफ्नो भूमिका खेलिदिनु पर्यो, सहजीकरण गर्नुको लागि सबै ठाउँबाट गरिदिनु पर्यो। नेपाल सरकारले आफ्नो भूमिका जे भए पनि खेलिदिनु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण ट्राफिक प्रहरी र नेपाल प्रहरीले असाध्यै सडकमा भूमिका खेल्छ। र एउटा चाहिँ विभिन्न ठाउँबाट गुनासो आएको छ। हामीले केन्द्रीय बैठकमा पनि हामीले बैठकमा सरकारसँग बैठकमा राखेका छौँ। प्रहरी, ट्राफिक सबै होइन हेडक्वार्टरबाट सबै प्रतिनिधित्व भएको बैठकमा हामीले राखेका छौँ। भोलि पनि हामी फेरि अझै पनि बैठक बस्दैछौँ। त्यस कारणले बाटो सडकमा चाहिँ प्रत्येक 1-2 किलोमिटरमा गाडी चेकिङको नाममा असाध्यै दुःख हैरान दिने ट्राफिकहरूले दिएको छ भन्ने कुराहरू गुनासो आएको छ। यो भनिसक्यो छ होइन, कुनै पनि होइन भने हामीले के भने त्यहाँ पनि भनेका छौँ। यो मिडिया मार्फत पनि अहिले अब घर घरमा बालबटार हरेक चारेर हिँड्ने समयपछि यत्रो सामाजिक क्वार्टर धाउनु अब आवश्यक पनि छ। यही सामाजिक सञ्जालबाट हामी शालीनतापूर्वक अनुरोध गर्न चाहन्छौँ कि नेपाल सरकारको सबै सरकारवाला निकायले आफ्नो तत्त्व, आफ्नो भूमिका खेलिदिनु होला। त्यस कारणले ट्राफिक प्रहरीले, नेपाल प्रहरीले जो सुरक्षा चेकजाँच गर्ने नि भयो, तर अनावश्यक रूपबाट काँकरबिटाबाट एउटा गाडी हिँड्दैछ, महेन्द्रनगरबाट एउटा गाडी हिँड्दैछ, सुनौलीबाट एउटा, पोखराबाट एउटा गाडी हिँड्दैछ भने कुन ठाउँमा ठिक ठाउँमा मात्रै चेकिङ राख्नु पर्यो। उहाँको बिटे भए ठाउँमा चाहिँ हरेक प्रहरी आएर बाटो सडकमा आएर त्यो गाडी डिस्टर्ब मैले किन भनिरहेको छु भने एक त बाटोको डिस्टर्बले हैरान छ, त्यहाँमाथि प्रहरी ट्राफिकले चाहिँ धेरै चेक गरेर समय यदि लगाइदियो भने त्यो गाडी समयमा राजधानी आइपुग्दैन। हो त्यो राजधानीमा समयमा आइपुग्यो भने यहाँ कोलाहल मचिन्छ, यहाँ समस्या हुन्छ। त्यस कारणले मैले अनुरोध गरेँ। र अर्को कुरा के भन्छ भने हिजो माननीय मन्त्री प्रकाश ज्वाला र मन्त्रालयको जम्मू टिमलाई, विभागलाई हामीले के अग्रिम खोल्नु ठुलो कुरा होइन के। अग्रिम खोलेर त्यो तपाईँले भनेको ती यात्रुलाई के भन्छ भने एकदम व्यवस्थित र मर्यादित ढङ्गले होइन तिनलाई घर गन्तव्यमा पुर्याउनु ठुलो कुरा हो नि त। टिकट काटे सुरक्षित हो। त्यस कारणले के भन्छ भने त्यतिखेर यात्रुले त्यो टिकट काटिसकेपछि बाटो बिग्रेछ त्यहाँ 9 विषयमा, त्यहाँ चाहिँ के भन्छ बिपी राजनगरमा भकुन्ने बेसीमा बाटो बिग्रेछ,
खानीचौरमा बाटो बिग्रेछ भन्न यात्रुले मान्नेवाला छैन, ओखलडुङ्गामा बाटो जाम रहेछ भन्नेवाला छैन। मेरो गाडी किन टिकट काटिस्, समयमा गाडी किन आइपुगेन भनेर लाठी लिएर बस्छन्। आजको पब्लिक हुन्, आजका जनता हुन्, त्यसमा पनि आर्थिक मन्दीले डिप्रेसनमा गएका पब्लिकहरू छन्। त्यस कारणले सबैले के भन्छ भने यो सबैको भूमिका हुनुपर्छ। सरकारले यस्ता किसिममा एकदम फास्ट इनिसिएसन लिनुपर्छ भनेको छु। मलाई लाग्छ विभिन्न ठाउँमा बाटो सडक आदि इत्यादि पूर्ण रूपले हामी जे परिस्थिति छ तीन क्याटेगोरीमा मुङ्लिन के भन्छ भने तीनटा पत्रहरू विभागबाट हाम्रै विभागबाट परिपत्र भएका छन्। तीनटा एउटा चाहिँ एडिबी लगायत अन्तर्राष्ट्रिय क्षेत्रले बनाइरहेको बाटो सडक जस्तो नारायणघाटबाट बुटोल, त्यसै गरेर मुङ्लिनबाट पोखरा लगायतका त्यस्ता हाइवे पश्चिमाञ्चल धनगढी कहाँ जाने बाटोहरूलाई चाहिँ एउटा पत्र गएको छ, त्यसलाई हार्डलाइन पत्रै गएको छ। त्यस कारणले अहिले बर्सातको कारणले सबै पहाडी भेगमा कच्ची ग्राभेल रोडहरूमा हिमाल पहाड सबै ठाउँमा हाम्रो सवारी जान्छ नि, त्यस्ता ठाउँमा बिग्रिएको ठाउँहरूमा अर्को खालको पत्र गर्छ, द्रुत गतिमा काम गर्नु भनेर गएको छ। अर्को राजधानी लगायत मुलुकका मुख्य सहरहरूमा यो खाल्डाखुल्डी जो परेका छन् यसलाई फास्ट ट्र्याकमा गर्ने भन्ने यो आवाज हामीले दिएका छौँ। यो आवाजले म अनुरोध गर्न चाहन्छु, आम नेपाली यात्रुहरू तपाईँहरू भोलिपछि घर जानुहुन्छ, त्यहाँ बाटो बनेछ भने हाम्रो प्रेसर हाम्रो सरकारले पनि काम गरेछ, यातायात व्यवसायले उठाएको जायज कुरा रहेछ, कमसेकम खाल्डामा चाहिँ जिगज्याग नभए हामी जानु पर्यो भन्नु होला। यदि काहीँ त्यस्तो खाल्डा बाटो काहीँ बनाएको रहेछ भने तपाईँहरू त्यहीँ बाटैमा गाडी रोकेर तपाईँहरूले चाहिँ खबरदारी पनि गरिदिनु होला, त्यो देखाइदिनु होला, भिजुअल पनि देखाइदिनु होला, सडकको भिजुअल। त्यसकारण सामाजिक सञ्जाल छ, कस्तो कस्तो सरकारले गरेछ, ढाँटेर हुँदैन। सिंहदरबारमा राजधानी प्रदेशका चाहिँ राजधानीमा ठुला के छोटे राजा के भन्छ नि त्यस्ता बनेर मात्रै हुँदैन। अब त हामीले पनि एग्रेसिभ ढङ्गबाट बोल्ने हो कि यहाँ त अलिक ठुलो कुरा बोल्यो भने ठुलो ढङ्गबाट बोल्यो भने आवाज छिटै हुने रहेछ। सानो र शालीन ढङ्गबाट हामी एउटा नेपालको यातायात क्षेत्रलाई के भन्छ आन्दोलनमा जाँदाखेरि हाम्रो आन्दोलन कति कडा रूपले जाला, त्यसले गर्दा धेरै ठुलो क्षति हुन्छ। भरसक वार्ता र संवादबाटै निकास निकाल्नु र यातायातलाई व्यवस्थित र मर्यादित पारौँ भनेर अनवरत रूपमा लागेका छौँ। म अनुरोध गर्न चाहन्छु यही सुनौल नेपालबाट यता पश्चिमतर्फ म फर्केर यहीँ सिंहदरबार छ, यहीँ मन्त्रीज्यूको सबै प्राइम मिनिस्टरदेखि सबै सरकारवाला मन्त्रालय यहीँ अगाडि हुनुहुन्छ। तपाईँहरूले यो अहिले चाडबाडमा माननीयज्यूहरू पनि विभिन्न ठाउँमा अब अहिले एक दुई दिन छोडिदिनुहोस्, सबै नेपालीलाई घर गन्तव्यमा पठाउनको लागि आफू कुन ठाउँबाट प्रतिनिधित्व गरेर आउनु भएको छ, कुन ठाउँमा संसद जितेर आउनु भएको छ, त्यहाँको बाटो के छ तपाईँले कमसेकम विचार गरिदिनुहोस्। अनि मुख्यमन्त्रीहरू एकछिनमा आउने एकछिनमा जानेहरूले पनि हेरिदिनुहोस्, बाटोहरू के हुँदैछन् प्रदेशकाले हेरिदिनुहोस्। अनि स्थानीय प्रदेशका चाहिँ छोटे महाराजज्यूहरूले पनि हेरिदिनुहोस्। गर्नेलाई धन्यवाद, नगर्नेलाई कडा खबरदारीका साथ अनुरोध गर्न चाहन्छौँ। र हामीले हिजो मात्रै माननीय मन्त्रीज्यूलाई चाहिँ 17 बुँदे ध्यानाकर्षण पत्रसहित यो चाडबाडपछि सबै किसिमको प्रतिबद्धता उहाँले क्लियर गर्नुभएको छ। भलै के भन्छ भने अब सरकार त 2-5 महिनामा गइरहन्छ, नजाओस्, धेरै समय टिकोस्, यो शुभकामना। नेपाली जनताले सरकार ढलेको हेर्न चाहँदैनन्, कुर्सीको लडाइँ नगर्नुहोस्, जीवनभर नेपाली जनतालाई ज्यान मार्ने काम नगर्नुहोस्, यो अनुरोध पनि गर्नु चाहन्छु। यहाँसँग महत्त्वपूर्ण विषयमा चाडबाडको यो चाहिँ अब चाडबाड पूर्व यो महत्त्वपूर्ण विषयमा यात्रुलाई समयमा निर्धारित समयमा आफ्नो चाहिँ वासस्थानमा घरमा पुर्याउने दूरदराजमा पुर्याउने विषयमा आज हामीले घनीभूत रूपमा बहस गऱ्यौँ। समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद। यहाँलाई विशेष धन्यवाद। यो सुनौलो नेपाल टेलिभिजन असाध्यै चम्किलो टेलिभिजन, सबैको चाहिँ घर आँगनमा पुर्याउने र सत्य तथ्य कुराहरू र जस्ता कुराहरू हाम्रो विचारहरू टकसो मार्फत लगिदिनेको लागि यो राष्ट्रिय महान पर्वको मुखैमा आएर चाहिँ जुन अग्रिम बुकिङ खुला गरेर आम नेपाली नागरिकहरू एकदम प्रतीक्षा गरेर बस्नुभएको छ। 22 गतिको दिनबाट सुरुवात हुन्छ, त्यसको कुराकानी र विचारहरू राख्न दिनुभयो। हाम्रा दुःखहरू, हाम्रा पीडाहरू र नेपाली जनतालाई पठाउने हाम्रो फेरि दायित्वलाई पनि बुझाउने केही समय दिनुभयो, त्यसको लागि धन्यवाद।